Hello everyone, in this video we are going to talk about cataract surgery. Our last video we have already discussed about the different method of management of cataract surgery. What are the pre-operative assessment. So this is the part second in that. So you video हेर्नुभन्दा अगाडि त्यो भिडियो हेऱ्यो भने that will be more effective and that is how we go by the surgery. Surgery गर्नुभन्दा अगाडि एक्कासी will not only talk about surgery, pre-operative assessment को बारेमा नि कुरा गर्नुपर्छ, pre-operative के मेजर्सहरु हामीले फलो गर्छौं त्यसको बारेमा नि कुरा गर्नुपर्छ है. So now let us discuss a bit on the cataract surgery. अब cataract surgery को बारेमा है हाम्रो चाहिँ के what are the different available surgery that can be done in cataract. एउटा हाम्रो के हुन्छ इन्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन हुन्छ, अर्को हाम्रो एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन भन्ने टेक्निक हुन्छ है. सो इन्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सनमा चाहिँ हामी के गर्छ भन्दाखेरि हामीले के गर्छ मैले पहिले भनिसकेँ, विल टेक आउट द लेन्स अलङ विथ द क्याप्सुल. ठिक छ. वेयरएज इन एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट सर्जरी हामीले लेन्सको म्याटरहरू त रिमुभ गर्छौँ तर क्याप्सुललाई इन सिटु राखिदिन्छौँ क्या. सो विल जस्ट मेक अ होल इन द एन्टेरियर क्याप्सुल अफ द लेन्स अनि त्यसपछि त्यहाँबाट चाहिँ हामीले यो म्याटरहरूलाई पुरै एस्पिरेट गर्छौँ अनि एस्पिरेट गरिसकेपछि हामीसँग के रहिरह्यो त वी हेभ द लेन्सको क्याप्सुल चाहिँ हामीसँग हुन्छ एन्ड इन द्याट विल इम्प्लान्ट द लेन्स है. सो हामीले लेन्सलाई यता इम्प्लान्ट गर्न सक्छौँ. सो वेयरएज इन इन्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन हामीसँग ऊ नै छैन, के भन्छ क्याप्सुलर ब्याग नै छैन. सो वी क्यानट इम्प्लान्ट द लेन्स इन द क्याप्सुलर ब्याग, वी क्यानट इम्प्लान्ट द लेन्स इन द पोस्टेरियर च्याम्बर. सो वी हेभ टु इम्प्लान्ट द लेन्स इन द एन्टिरियर च्याम्बर इन दिस केस क्या. सो अब कुन कन्डिसनमा हामीले इन्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन गर्ने त भन्दाखेरि वेन द लेन्स इज अलरेडी सबलक्सेटेड लेन्स छ, मोर देन 180 डिग्री भन्दा बढी सबलक्सेसन भएको छ भने इन द्याट केस वी पर्फर्म इन्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन है. अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि त्यसपछि अर्को चाहिँ एक्स्ट्रा सो हामीले के थाहा पायो भन्दाखेरि एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन इज द मेथड अफ चोइस है, द्याट इज डन. अब एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सनमा पनि हाम्रो डिफ्रेन्ट टेक्निकहरू हुन्छ क्या. एउटा हाम्रो कन्भेन्सनल हुन्छ है. सो कन्भेन्सनलमा हामीले ठुलो इन्सिजन क्रिएट गर्छौँ अनि त्यहाँ हामीले एन्टेरियर क्याप्सुलमा टियर गर्छौँ अनि एन्टेरियर क्याप्सुलबाट हामीले लेन्स म्याटरलाई एक्सट्र्याक्ट गर्छौँ. द्याट इज कन्भेन्सनल एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन. अब यसमा त के थियो भन्दाखेरि हामीले ठुलो इन्सिजन दियो, त्यसै कारणले चाहिँ पोस्ट अपरेटिभ जब हिलिङ हुन्छ, हिलिङ हुँदाखेरि कर्नियामा डिस्टोर्सनहरू हुनसक्छ, त्यसै कारण केराटोकोनस जस्तो साइड इफेक्टहरू अनि प्लस वुन्ड हिलिङमा पनि डिफेक्ट हुने र वुन्ड साइडको इन्फेक्सन हुने कम्प्लिकेसनहरू धेरै हुन्थ्यो क्या. त्यसै कारण हामीले के गर्यो, यो इन्सिजनको साइजलाई नै सानो गरिदियो क्या. त्यसलाई हामी स्मल इन्सिजन क्याटराक्ट सर्जरी भनेर भन्छौँ है. त्यसपछि अर्को हाम्रो टेक्निक भनेको चाहिँ फेको इमल्सिफिकेसन हो है. त्यसपछि अर्को माइक्रो इन्सिजन क्याटराक्ट सर्जरी पनि छ है. सो दिज आर द डिफ्रेन्ट टेक्निक्स अफ एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन है. सो इन कोर मैले कन्सेप्ट त बुझाइसकेँ. इन्ट्रा क्याप्सुलरमा के हुन्छ, लेन्स अलङ विथ द क्याप्सुल इज अल्सो रिमुभ. सो त्यसमा हामीले जब इन्ट्राअकुलर लेन्स इम्प्लान्ट गर्दाखेरि त्यो चाहिँ हामीले एन्टेरियर च्याम्बरमै इम्प्लान्ट गर्नुपर्छ. वेयरएज इन एक्स्ट्रा क्याप्सुलर हाम्रो क्याप्सुलर ब्याग इज देयर अनि त्यसलाई चाहिँ हामीले राखिराख्छौँ एन्ड त्यसपछि हामीले वी क्यान इम्प्लान्ट द लेन्स इन द क्याप्सुलर ब्याग इटसेल्फ. सो डिफ्रेन्ट टेक्निकहरू छ जसमा हाम्रो इन्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन र एक्स्ट्रा क्याप्सुलरमा हाम्रो कन्भेन्सनल टेक्निक हुन्छ, स्मल इन्सिजन क्याटराक्ट सर्जरी हुन्छ, फेको इमल्सिफिकेसन हुन्छ र माइक्रो इन्सिजन क्याटराक्ट सर्जरी भनेर हामीसँग छ है. सो पहिला चाहिँ हामीलाई चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि यो इन्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन भर्सेस एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सनको एडभान्टेजेस र डिसएडभान्टेजहरू थाहा हुनुपर्छ क्या. हामीले किन इन्ट्रा क्याप्सुलर गरेन मोटामोटी त मैले आइडिया दिइसकेँ, अलिकति अझ डिटेलमा हेरौँ है. अब हामीले एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन ओभर इन्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन किन गर्छौँ त, वाइ डु वी डु द्याट होइन. सो एक्स्ट्रा क्याप्सुलर किन गरिन्छ भन्दाखेरि इट इज युनिभर्सल के है, इट क्यान बी पर्फर्म इन अल एजेस है. वेयरएज इन्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन क्यान नट बी पर्फर्म बिलो 40. यो हामीको जब कन्जेनाइटल क्याटराक्टको ट्रिटमेन्ट पर्छौँ त्यतिखेर नि भनिदिन्छु. जस्ट रिमेम्बर द्याट यता देयर इज समथिङ कल्ड एज विगर्ट्स लिगामेन्ट अनि विगर्ट्स लिगामेन्ट को चाहिँ डिजेनेरेसन आफ्टर 40 मात्र भएको हुन्छ अनि त्यसै कारणले चाहिँ इन्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन क्यान नट बी डन इन एजेस लेस देन 40 इयर्स. वेयरएज एक्स्ट्रा क्याप्सुलरमा चाहिँ हामीले जब क्याप्सुललाई नै रिमुभ गरेर छैनौँ भनेपछि विगर्ट लिगामेन्ट इज इन्ट्याक्ट. सो इट इज युनिभर्सल प्रोसिजर, इट क्यान बी डन इन एभ्री वान. ठिक छ. अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि इसिसीको एडभान्टेज के छ भन्दाखेरि हामीले पोस्टेरियर च्याम्बरमा आइओएललाई इम्प्लान्ट गर्न सक्छौँ. ठिक छ. वेयरएज आइसिसीमा चाहिँ हामीले त्यो गर्न सक्दैनौँ. सो इट क्यानट बी पर्फर्म इन लेस देन 40. अर्को चाहिँ एसिआइओएल हामीले हाल्नुपर्छ, पिसिआइओएल हामीले हाल्न सक्दैनौँ. बुझ्यो होइन. नेक्स्ट एडभान्टेज. थर्ड कुरा चाहिँ के हो भन्दाखेरि इन एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन सिन्स हामीले क्याप्सुललाई इन्ट्याक्ट राखिरहेको छौँ भनेपछि क्याप्सुलको पछाडि जुन भिट्रस हुन्छ नि त्यो भिट्रस त्यही बसिरहेको छ क्या. सो देयर इज नो भिट्रस रिलेटेड कम्प्लिकेसन. भिट्रस रिलेटेड कम्प्लिकेसनहरू चाहिँ इसिसिईमा चाहिँ हुँदैन क्या. जस्तै भिट्रसको हर्निएसन, जस्तै भिट्रस टच सिन्ड्रोमहरू हुन्छ, तिनीहरू चाहिँ हाम्रो यसमा देखिँदैन. वेयरएज यसमा क्याप्सुल रिमुभ गरेको कारणले देयर आर भिट्रस रिलेटेड कम्प्लिकेसनहरू चाहिँ यसमा हुन्छ
है। अब अर्को कुरा चाहिँ यसमा इन्सिडेन्स अफ पोस्ट अपरेटिभ कम्प्लिकेसन जस्तै एन्डोफ्थाल्माइटिस, सिस्टोइड म्याकुलर इडिमा, रेटिनल डिट्याचमेन्टहरू चाहिँ यसमा एकदमै कम हुन्छ क्या है, वेराज यसमा चाहिँ अलिकति हाई हुन्छ। अब सिन्स इसिसिईमा चाहिँ हाम्रो इन्सिजन चाहिँ हामीले सानो दिन्छौँ, सो स्मलर इन्सिजन, त्यसै कारणले पोस्ट अपरेटिभ एस्टिग्मेटिजमको इन्सिडेन्स पनि कम हुन्छ, ठिक छ होइन। त्यसपछि अर्को चाहिँ देयर इज डिक्रिज इन्सिडेन्स अफ रुबियोसिस इन डायबेटिक पेसेन्ट आफ्टर इसिसिई, यो पनि एउटा सानो कुरा हो। अनि अर्को चाहिँ युजुअली यो पेसेन्टहरू चाहिँ कम्प्लायन्स पनि त्यति राम्रै हुन्छ कि आफ्टर द्याट है। सो यो कुराहरू थाहा हुनु पऱ्यो। सो वाट आर द एडभान्टेज अफ इसिसिई भन्दाखेरि एउटा युनिभर्सल मेथड हो। अर्को कुरा चाहिँ हामीले पिसिआइओएल इम्प्लान्ट गर्न मिल्छ, भिट्रस रिलेटेड कम्प्लिकेसन यसमा देखिँदैन। अनि अर्को कम्प्लिकेसन पोस्ट अपरेटिभ कम्प्लिकेसन जस्तै एन्डोफ्थाल्माइटिस, सिस्टोइड म्याकुलर इडिमा, रेटिनल डिट्याचमेन्ट जस्तो कम्प्लिकेसनहरू पनि यसमा कम देखिन्छ। अनि अर्को कुरा चाहिँ यसमा के छ भन्दाखेरि पोस्ट अपरेटिभ एस्टिग्मेटिजमको रिस्क पनि यसमा कम हुन्छ, ठिक छ। अब कुरा आउँछ भने यो हुँदाहुँदै हामीले पहिला पनि इसिसिई किन गरेनौँ त, वाट आर द एडभान्टेज अफ आइसिसिई ओभर इसिसिई है। एडभान्टेज के छ भन्दा यो सब त डिसएडभान्टेज भयो, वाट आर द एडभान्टेजहरू। एडभान्टेज पनि यसको कुनै कुनै एडभान्टेजहरू पनि छ। यसको के छ भन्दाखेरि इट इज सिम्पल, यो गर्न सजिलो छ। यसमा त्यो हामीले एन्टेरियर क्याप्सुलको टियर गर्नु पर्दैन, त्यसै कारण इट इज सिम्पल टेक्निक, इट इज चिप है, एन्ड इट इज इजी टु डु, ठिक छ। अनि त्यसमा एकदमै सफिस्टिकेटेड इन्स्ट्रुमेन्टहरू पनि युज गर्नु पर्दैन। अर्को कुरा चाहिँ पोस्ट अपरेटिभ ओपेसिफिकेसन। अब हामीले क्याप्सुलै रिमुभ गरिसकेपछि पोस्ट अपरेटिभ ओपेसिफिकेसन है, द्याट इज नट सेकेन्डरी क्याटरेक्ट, पोस्ट अपरेटिभ ओपेसिफिकेसन, यसको इन्सिडेन्स यसमा कम हुन्छ, ठिक छ। अनि अर्को कुरा चाहिँ यो प्रोसिजर इज लेस टाइम कन्ज्युमिङ। सो दिज आर द एडभान्टेज अफ आइसिसिई ओभर इसिसिई, ठिक छ। यसमा बुझ्यो होइन। सो हामीले के हेऱ्यौँ भन्दा देयर आर टू टेक्निक, एक्स्ट्रा क्याप्सुलर क्याटरेक्ट एक्सट्र्याक्सन र इन्ट्रा क्याप्सुलर क्याटरेक्ट एक्सट्र्याक्सन। हामीले एडभान्टेजेस अफ इसिसिई ओभर आइसिसिईको नि कुरा हेऱ्यौँ र आइसिसिईको एडभान्टेज ओभर इसिसिईको नि कुरा हेऱ्यौँ, जसमा चाहिँ देयर आर मोर एडभान्टेज अफ इसिसिई है टु द पेसेन्ट इन है। सो हामीले आइसिसिईको एडभान्टेजमा चाहिँ के कुरा हेऱ्यौँ भन्दाखेरि पोस्ट अपरेटिभ ओपेसिफिकेसन मात्र कम हुने, पेसेन्टलाई बेनिफिट हुने एउटा एडभान्टेज यो मात्र हो। अरू के हो, सर्जनलाई बेनिफिट हुने कुरा हो, टाइम कन्ज्युमिङ कम हुन्छ, सिम्पल हुन्छ होइन, चिप हुन्छ, यो कुराहरू भयो। तर इट इज बेटर टु पर्फर्म एक्स्ट्रा क्याप्सुलर टेक्निक है, किनभने त्यसको देयर आर मोर एडभान्टेजेस। अब एक्स्ट्रा क्याप्सुलरमा पनि हाम्रो डिफ्रेन्ट टेक्निक हुन्छ, एउटा कन्भेन्सनल टेक्निक हुन्छ, अर्को स्मल इन्सिजन क्याटरेक्ट सर्जरी हुन्छ, अर्को फेको इमल्सिफिकेसन हुन्छ, अर्को माइक्रो इन्सिजन क्याटरेक्ट सर्जरी हुन्छ। एज वी गो डाउन देयर इज मोर एडभान्समेन्ट के, ठिक छ नि। सो कन्भेन्सनल सुरुमा आएको थियो, त्यसपछि स्मल इन्सिजन आयो, त्यसपछि फेको इमल्सिफिकेसन टेक्निक आयो, अर्को त्यसपछि चाहिँ माइक्रो इन्सिजन क्याटरेक्ट सर्जरी आयो होइन। सो नाउ विल टक अबाउट एडभान्टेज अफ के भन्छ, विल टक अबाउट एडभान्टेज एन्ड डिसएडभान्टेज अफ कन्भेन्सनल एक्स्ट्रा क्याप्सुलर क्याटरेक्ट एक्सट्र्याक्सन। सो कन्भेन्सनल इसिसिई यसको एडभान्टेज चाहिँ के छ भन्दा यो एउटा सिम्पल टेक्निक हो क्या, ठिक छ। यसमा लर्निङ कर्भ पनि कम छ, सो सर्जनहरूले इजिली पढ्न सक्छन्, पर्फर्म गर्न पनि सजिलो छ। तर देयर आर सर्टेन डिसएडभान्टेज एज वेल। तर डिसएडभान्टेज चाहिँ यसको धेरै छ क्या। डिसएडभान्टेज के छ भन्दाखेरि यसमा इन्सिजन चाहिँ ठुलो हुन्छ, रफली 10 mm को इन्सिजन यसमा दिन्छौँ, त्यसै कारणले चाहिँ के हुन्छ, लङ इन्सिजन भएको कारणले यसलाई सुचर गर्ने मल्टिपल सुचर चाहिन्छ है। सो मल्टिपल सुचर आर रिक्वायर्ड। अनि अर्को कुरा चाहिँ यसमा पोस्ट अप एस्टिग्मेटिजमको इन्सिडेन्स पनि अलिकति हाई देखिन्छ है। अनि यही सुचर लागेको कारणले सुचर रिलेटेड कम्प्लिकेसनहरू पनि यसमा हुन्छ है। अनि सुचरहरूको कारणले वुन्ड हिलिङको है, सो देयर इज वुन्ड हिलिङ है पनि कम हुन्छ। अनि सर्टेन टाइम्समा इन्फेक्सन भइहाल्यो भने सुचर रिमुभल पनि गर्नुपर्ने हुनसक्छ। त्यसै कारण दिज आर द डिसएडभान्टेजेस अफ इसिसिई ओभर अदर टेक्निक्स अफ इसिसिई, ठिक छ। सो हामीले चाहिँ म्यानुअल अथवा कन्भेन्सनल इसिसिईको एडभान्टेज र डिसएडभान्टेज कुराहरू, एडभान्टेज एउटा मात्र छ, सिम्पल छ, अनि लर्निङ कर्भ पनि कम हुन्छ, त्यसै कारण सर्जनहरूले इजिली पर्फर्म गर्न सक्छ। तर डिसएडभान्टेज के हो, यसको इन्सिजन ठुलो दिन्छौँ, इन्सिजन ठुलो दिने भएपछि यसमा हामीले सुचर हाल्नु पऱ्यो, सुचर हाल्यो भने चाहिँ पोस्ट अपरेटिभ एस्टिग्मेटिजमको रिस्क हुन्छ, सुचर रिलेटेड कम्प्लिकेसन हुनसक्छ, र सुचरमा इनकेस इन्फेक्सन भयो भने सुचरलाई रिमुभ पनि गर्नुपर्ने हुनसक्छ। अनि त्यसै कारणले चाहिँ प्लस यसमा चाहिँ ओपन च्याम्बर सर्जरी गरेको कारणले भिट्रस प्रोल्याप्सहरूको रिस्क पनि अलिकति हाई हुन्छ क्या। सो त्यही कारणले दिस आर द डिसएडभान्टेजेस, ठिक छ। सो हामीले एक्स्ट्रा क्याप्सुलर क्याटरेक्ट एक्सट्र्याक्सनको पनि जुन म्यानुअल टेक्निकको एडभान्टेज र डिसएडभान्टेज कुराहरू। त्यसपछि हाम्रो अर्को टेक्निक आयो, द्याट इज स्मल इन्सिजन क्याटरेक्ट सर्जरी। सो यसलाई हामी म्यानुअल एसआइसिएस भन्छौँ है। अब म्यानुअल एसआइसिएस भनेको चाहिँ यो नयाँ टेक्निक हो है। अब यसको एडभान्टेज चाहिँ के छ त है। सो म्यानुअल भनेको यो स्मल इन्सिजन, अघि के थियो हाम्रो कन्भेन्सनल इसिसिई जसमा हामी 10 mm को जतिको इन्सिजन दिन्थ्यौँ क्या। अब स्मल इन्सिजनमा चाहिँ अझै हामी सानो इन्सिजन गर्छौँ क्या। सो एउटा कुरा चाहिँ के छ भन्दाखेरि अब म्यानुअल एसआइसिएस छ, अनि त्यसपछि चाहिँ हाम्रो टेक्निक कुन आयो, फेको इमल्सिफिकेसन आयो।
सो फेको इमल्सिफिकेसनमा चाहिँ अब जसरी जसरी हामी प्रोग्रेस गर्दै गऱ्यो द साइज अफ द इन्सिजन होइन त्यो सानो हुँदै गयो क्या. सो म्यानुअल इन्सिजन एसआइसिएसमा हाम्रो इन्सिजन चाहिँ 6 mm जति भयो. फेको इमल्सिफिकेसनमा झन् 3 mm 1.5 देखि 3 mm जतिको इन्सिजन साइट हुन्छ क्या. रफली 3.2 mm जति हुन्छ है. त्यसै कारणले अब म्यानुअल एसआइसिएस छ र फेको इमल्सिफिकेसन छ. हेर्दाखेरि चाहिँ हामीले यस्तो लाग्छ होइन फेको इमल्सिफिकेसनको इन्सिजन सानो छ त्यसै कारण त्यसको एडभान्टेजै होला अनि वी सुड प्रिफर फेको इमल्सिफिकेसन ओभर म्यानुअल एसआइसिएस है. नयाँ टेक्निक हुँदै हुँदै पुरानो किन गर्ने भन्ने कुरा आउँछ क्या. बट देयर आर सर्टेन एडभान्टेज अफ म्यानुअल एसआइसिएस एन्ड देयर आर मोर एडभान्टेज अफ फेको इमल्सिफिकेसन. बुझ्यो होइन. सो के हुन्छ टेक्निकहरू अफ इसिसीमा एउटा हाम्रो कन्भेन्सनल टेक्निक हुन्छ है. अर्को हुन्छ एसआइसिएस. अब एसआइसिएस पछि आउँछ हाम्रो फेको इमल्सिफिकेसन. त्यसपछि एमआइसिएस आउँछ. एमआइसिएस खासै त्यति नेपालमा नि अभाइलेबल छैन. सो एसआइसिएस र फेको इमल्सिफिकेसनको एडभान्टेज र डिसएडभान्टेज हेरौँ है. सो एडभान्टेज अफ म्यानुअल एसआइसिएस ओभर फेको इमल्सिफिकेसन. सो एसआइसिएस भन्दा फेको इमल्सिफिकेसन यस बेटर हो तर देयर आर सर्टेन एडभान्टेज अफ म्यानुअल एसआइसिएस ओभर फेको इमल्सिफिकेसन टेक्निक है. त्यसपछि हामी यसको डिसएडभान्टेज र एडभान्टेज हेरौँला. एउटा कुरा चाहिँ के छ भन्दाखेरि यस इन्सिजन उसभन्दा चाहिँ सानो हुन्छ पर फेको इमल्सिफिकेसन भन्दा चाहिँ इन्सिजन यसको ठुलै हुन्छ क्या. त्यसै कारण यसमा पनि पोस्ट अपरेटिभ क्याटरेक्टहरूको इन्सिजनहरू पोस्ट अपरेटिभ एस्टिग्मेटिजमहरूको नि इन्सिडेन्सहरू यसमा हाई नै हुन्छ. बट वाट आर द एडभान्टेजको कुराहरू. फर्स्ट एडभान्टेज चाहिँ के हो इट इज युनिभर्सल. युनिभर्सल भनेको के हो इफ देयर इज ग्रेड 3 ग्रेड 4 ग्रेड 5 न्युक्लियर स्क्लेरोसिस भइसकेको छ देयर आर भेरी हार्ड क्याटरेक्ट. हार्ड क्याटरेक्टमा त्यो फेको इमल्सिफिकेसन टेक्निकले त्यसलाई ब्रेकडाउन गर्न सक्दैन. सो इन द्याट केस वी हेभ टु गो फर एसआइसिएस है. उसमा फेको इमल्सिफिकेसन क्यानट बी युज्ड. अर्को कुरा चाहिँ के छ भने इट इज इजियर टु पर्फर्म एन्ड इजियर टु लर्न पनि. ठिक छ नि. अर्को कुरा चाहिँ के हो इट इज नट मसिन डिपेन्डेन्ट. सो इनकेस सर्जरी गर्दा गर्दै मसिन बिग्रियो होइन अथवा मसिनमा केही एब्नर्मल अथवा मसिन अभाइलेबल भएन भनेपछि त्यो कन्डिसनमा वी क्यान डु एसआइसिएस है. अनि सर्जिकल कम्प्लिकेसनहरू पनि यसमा कम हुन्छ. लेस सर्जिकल कम्प्लिकेसन किनभने दिस इज मोर कम्प्लिकेटेड टाइप अफ सर्जरी है. अर्को कुरा चाहिँ यसमा के हुन्छ द अपरेटिभ टाइम इज अल्सो लेस. अपरेसन गर्ने टाइम पनि कम हुन्छ. अनि अर्को कुरा चाहिँ यसमा के हुन्छ भन्दाखेरि यो कस्ट इफेक्टिभ पनि छ. इट इज चिपर है. एन्ड इट क्यान अल्सो बी पर्फर्म इन मास सर्जरी है. सो हामीले मास क्याटरेक्ट सर्जरीहरू गरिरहेको छौँ इन केस अफ गभर्मेन्टले दिएको प्लेसमेन्टमा भनेपछि त्यो कन्डिसनमा वी क्यान पर्फर्म एसआइसिएस. सो हाम्रो यसको र यसको एडभान्टेज डिसएडभान्टेज कुरा गऱ्यौँ. एसआइसिएसको एडभान्टेज के छ त भन्दाखेरि यो युनिभर्सल हुन्छ. हार्ड क्याटरेक्टहरूमा युज गर्न सकिन्छ. लर्न गर्न सजिलो छ इजी छ अनि कस्ट इफेक्टिभ पनि छ अनि मासमा पनि पर्फर्म गर्न सकिन्छ. अर्को यसको एडभान्टेज के भन्दाखेरि अपरेसन गर्ने टाइम पनि कम छ त्यसै कारण इट क्यान बी पर्फर्म इन मास सर्जरी. अर्को चाहिँ सर्जिकल कम्प्लिकेसन पनि यसमा कम हुन्छ होइन. अनि अर्को कुरा चाहिँ इट इज नट मसिन डिपेन्डेन्ट है. वेराज त्यसकै कुरा लिने भने यो इट क्यान बी हार्ड क्याट्रेक्टहरूमा यो युज गर्न मिल्दैन है. मसिन डिपेन्डेन्ट छ. अर्को कुरा चाहिँ के छ भने अपरेटिभ टाइम पनि बढी छ. अपरेटिभ कम्प्लिकेसनहरू पनि यसमा बढी हुन्छ है. अनि त्यसपछि अर्को कुरा चाहिँ यसमा चाहिँ मास सर्जरीमा यो गर्न मिल्दैन एन्ड इट इज भेरी एक्सपेन्सिभ अल्सो. सो दिज आर द डिसएडभान्टेज अफ फेको इमल्सिफिकेसन टेक्निक है. सो फेको इमल्सिफिकेसनमा के डिसएडभान्टेज हुन्छ लर्निङ कर्भ ठुलो हुन्छ. कम्प्लिकेसन जस्तै न्युक्लियर ड्रपहरू यसमा बढी हुन्छ. मसिन डिपेन्डेन्ट छ. हाई कस्ट छ होइन. अनि हार्ड क्याटरेक्टहरू ग्रेड 4 र ग्रेड 5 क्याटरेक्टहरूले यसले ठिक गर्न सक्दैन. ठिक छ. अब वाट आर द डिसएडभान्टेज अफ म्यानुअल एसआइसिएस है. म्यानुअल एसआइसिएसको ओभर फेको इमल्सिफिकेसन के डिसएडभान्टेज छ त. यसमा चाहिँ के छ भन्दाखेरि हामीले यसमा इन्सिजन ठुलो हुन्छ क्या. सो इन्सिजन इज बिग त्यसै कारणले पोस्ट अप तिम्रो एस्टिग्मेटिजमहरूको रिस्कहरू अलिक बढी हुनसक्छ. हामीले यसमा कन्जङ्क्टाइभल फ्ल्यापहरू जुन क्रिएट गर्छौँ नि होइन त्यो फ्ल्यापमा चाहिँ कन्जङ्क्टाइभल कन्जेसन हुने इन्सिडेन्ट्सहरू अलिकति हाई हुन्छ एन्ड इट लास्ट फर लङ्गर डेज. अनि पोस्ट अपरेटिभ हाइफीमाहरूको इन्सिडेन्ट्सहरू पनि यसमा समटाइम्स देख्न सकिन्छ है. सो यसमा इन्सिजन के भनेको थियो 6 mm को इन्सिजन हो त्यसै कारण सर्जरीको एस्टिग्मेटिजमहरू गराउन सक्छ हिलिङको कारणले. अर्को पोस्ट अपरेटिभ हाइफीमाहरू हुनसक्छ. अनि त्यसपछि यही कन्डिसनमा चाहिँ तिम्रो के हुनसक्छ भन्दाखेरि हामीले होइन सो देयर क्यान बी कन्जङ्क्टाइभल कन्जेसनहरू पनि हुनसक्छ. दिज आर द डिसएडभान्टेज अफ द फेको इमल्सिफिकेसन टेक्निक है. अनि वाट आर द डिसएडभान्टेज अफ द एसआइसिएस टेक्निक है. सो वाट आर द एडभान्टेजेस अफ फेको इमल्सिफिकेसन. सो हामीले डिसएडभान्टेज अफ फेको इमल्सिफिकेसन त कुरा गऱ्यौँ तर वाट आर द एडभान्टेज के भन्दाखेरि टपिकल एनेस्थेसियामा यो गर्न मिल्छ. ठिक छ. अनि अर्को कुरा चाहिँ के हो पोस्ट अपरेटिभ कन्जेसन जुन उसमा भइरहेको थियो यसमा त्यो देखिँदैन. इट इज मिनिमल भेरी मिनिमल. इन्सिजनको साइज एकदम सानो हुन्छ अनि जस कारण चाहिँ पोस्ट अपरेटिभ एस्टिग्मेटिजमहरूको रिस्क कम हुन्छ. सो देयर इज डिक्रिज कर्नियल कम्प्लिकेसन है. अनि भिजुअल रिहेबिलिटेसन पनि यसमा एकदमै चाँडै हुन्छ क्या. अनि अर्को यसमा फोल्डेबल आइओलहरू युज गर्नुपर्छ. ठिक छ. अनि सो दिज आर द एडभान्टेज अफ म्यानुअल अफ फेको इमल्सिफिकेसन.
सो इन दिस भिडियो वी टक्ड अबाउट द डिफ्रेन्ट टेक्निक अफ सर्जरी द्याट आर अभाइलेबल, जसमा चाहिँ हाम्रो इन्ट्रा क्याप्सुलर क्याटरेक्ट एक्सट्र्याक्सन हुन्छ र एक्स्ट्रा क्याप्सुलर क्याटरेक्ट एक्सट्र्याक्सन हुन्छ भनेर भने। इन इन्ट्रा क्याप्सुलर क्याटरेक्ट एक्सट्र्याक्सन वी रिमुभ द लेन्स अलङ विथ द क्याप्सुल, त्यसै कारणले चाहिँ दिस इज क्वाइट इजियर सर्जरी होइन, एन्ड इट इज लेस टाइम कन्ज्युमिङ एन्ड इट इज इभन चिपर। तर यसको धेरै डिसएडभान्टेज छ। ठुलो हामीले सर्जिकल साइट इन्सिजन दिइरहेको छौँ, सो देयर क्यान बी एसएसआईहरू, सर्जिकल साइट इन्फेक्सन हुने चान्स बढी हुन्छ, सुजर रिलेटेड कम्प्लिकेसन हुनसक्छ, पोस्ट अपरेटिभ एस्टिमेटिजन हुनसक्छ, एन्ड देयर मल्टिपल कम्प्लिकेसन विच अफ अलरेडी टक्ड। अरू कुरा चाहिँ के हुन्छ, देयर क्यान बी एक्स्ट्रा क्याप्सुलर क्याटरेक्ट एक्सट्र्याक्सन। त्यसमा चाहिँ हाम्रो त्यसको एडभान्टेजको कुराहरू, त्यसमा पनि डिफ्रेन्ट टेक्निक हुन्छ। एउटा कन्भेन्सनल टेक्निक हुन्छ, अर्को फेको इमल्सिफिकेसन टेक्निक हुन्छ, एन्ड अर्को टेक्निक भनेको चाहिँ म्यानुअल एसआइसिएस, जसमा चाहिँ फेको इमल्सिफिकेसन पछि एउटा अझै नयाँ टेक्निक आएको छ, द्याट इज मिनिमल इन्सिजन क्याट्राक्ट सर्जरी होइन। सो एमआइसिएस टेक्निक पनि भनेर छ, एन्ड त्यो सबैको एडभान्टेज डिसएडभान्टेज ओभर इच अदर मैले डिस्कस गरिसकेँ। सो इन रिसोर्स लिमिटेड सेटिङमा हामीले कुन सर्जरी पर्फर्म गर्छौँ त, द्याट इज म्यानुअल एसआइसिएस है। तर इनकेस रिसोर्स लिमिटेड छैन, हामीसँग एक्सपर्ट ह्यान्ड छ, द पर्सन इज भेरी, पिपल आर भेरी रिच ओभर देयर होइन, त्यो पर्सनहरूमा चाहिँ हामीले बेटर सर्जरी इज फेको इमल्सिफिकेसन टेक्निक है। थ्याङ्क यू भेरी मच।